हेलो एवरीवन, आज चाहिँ हामी फर्मेट स्पेसिफिकेसन सिक्दै छौँ है। फर्मेट स्पेसिफिकेसन भनेको कस्तो भन्दाखेरि, त्यो एग्जाममा राइट द आउटपुट अफ द फलोइङ प्रोग्राम भनेर पर्सेन्टेज 10D -10D 0 के लेखिरहेको हुन्छ नि, हो त्यस्तोहरू भनेको के हो भन्ने कुरा बुझ्छौँ है हामी। अनि यसलाई पनि अब सबैबाट बुझ्नुपर्छ, इन्टिजरको लागि पनि बुझ्नुपर्छ, क्यारेक्टरको लागि पनि बुझ्नुपर्छ, फ्लोटको लागि अनि स्ट्रिङको लागि, जुन पनि सोध्न सक्छ एक्जाममा है अहिलेको। अनि अर्को कुरा भनेको चाहिँ, इनपुटमा सोधेको छ कि आउटपुटमा सोधेको छ त्यसले पनि फरक पर्छ। फर्मेटेड इनपुट भनेको स्क्यानएफभित्र पनि कहिले काहीँ पर्सेन्टेज डी लेखिन्छ, साटोमा पर्सेन्टेज 2D लेखिरहेको हुन्छ, पर्सेन्टेज 3D लेखिरहेको हुन्छ, त्यसको मिनिङ के हो। अनि आउटपुट भनेको चाहिँ प्रिन्टएफभित्र पनि कहिले काहीँ पर्सेन्टेज 10Dमा कहिले काहीँ पर्सेन्टेज 15D यस्तो लेखिरहेको हुन्छ, हो त्यसको मिनिङ के हो भन्ने कुरा हामीले आज यसमा बुझ्छौँ है। अनि अर्को भिडियोमा चाहिँ म फेरि त्यस्तै गरी क्यारेक्टरको लागि बनाउँछु, अनि अर्को भिडियोमा फ्लोटको लागि, अनि अझै अर्को भिडियोमा चाहिँ स्ट्रिङको लागि। यो भिडियो चाहिँ हामीले इनपुटको लागि, फर्मेटेड इनपुटको लागि, इन्टिजरको लागि मात्रै हो है। अहिले हामी योहरू नेक्स्ट भिडियोमा बनाउँछु, मैले यो पनि म नेक्स्ट भिडियोमा बनाउँछु। अहिले चाहिँ हामी जस्ट इनपुटको मात्रै बुझौँ। फर्मेट स्पेसिफिकेसन अफ इन्टिजर इन फर्मेटेड इनपुट है, त स्क्यानएफको कुरा गर्दैछु म सिम्पली भन्दाखेरि। अब फर्मेटेड इनपुटमा चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, चारवटा कुरा हुन्छन् स्क्यानएफमा भन्ने कुरा बुझ्नु पऱ्यो क्या। के हुन्छ चारवटा कुरा भन्दाखेरि चाहिँ, एउटा हुन्छ वाइट स्पेस है, एउटा वाइट स्पेस क्यारेक्टर भन्छ, सिआरएसिटिआर वाइट स्पेस क्यारेक्टर भन्छ। अनि अर्को भनेको चाहिँ अर्डिनेरी क्यारेक्टर भन्छ, अर्डिनेरी क्यारेक्टर भन्छ। अनि त्यसपछि गएर अर्को भनेको फिल्ड विथ भन्छ, फिल्ड विथ भन्छ। अनि अर्को भनेको चाहिँ कन्भर्जन क्यारेक्टर भन्छ है। यो चारवटा कुरा मिसिएको हुन्छ स्क्यानरभित्र, हामीले लेख्दाखेरि ध्यान नदिएको भएर हो, तर हुन चाहिँ यो चारवटा कुरा हुन्छन्। म एउटा इक्जाम्पल देखाउँछु है। त पहिला सुरुमा वाइट स्पेस क्यारेक्टरको इक्जाम्पल बुझौँ हामी, के भन्न खोजेको यो वाइट स्पेस क्यारेक्टर। इक्जाममा चाहिँ मोस्टली यो फिल्ड विथबाट सोध्छ है सबैभन्दा। अघि मैले त्यो पर्सेन्टेज 10D 5D कुरा गरेँ नि, त्यो भनेको यो फिल्ड विथको कुरा गरेको। तर यो वाइट स्पेस क्यारेक्टर पनि इम्पोर्टेन्ट छ, अर्डिनेरी क्यारेक्टर पनि इम्पोर्टेन्ट छ, कन्भर्जन क्यारेक्टर पनि इम्पोर्टेन्ट छ है इक्जाममा। छ चाहिँ मोस्टली चाहिँ यो फिल्ड विथको कुरा सोध्छ। सुरुमा अब वाइट स्पेस क्यारेक्टरको बारेमा म बुझाउँछु है, सिम्पल तरिकाले बुझाउँछु। जस्तो अब मैले एउटा भेरिएबल बनाउँछु है, एउटा इन्टिजर जस्तै नम भनेर एउटा भेरिएबल बनाएँ हो। अनि अर्को चाहिँ एउटा क्यारेक्टर खालको भेरिएबल बनाउँछु सिएच भन्ने। अब म के गर्छु भने, यो दुइटा इनपुट माग्छु, नम र क्यारेक्टरको इनपुट माग्छु। प्रिन्टएफ इन्टर द भ्यालु अफ नम भनेर यसरी इनपुट यो आउटपुटमा देखाउनको लागि भयो। अब इनपुट लिनलाई स्क्यानएफ लेख्छु। स्क्यानएफभित्र चाहिँ मैले के गरेँ, पर्सेन्टेज डी अनि त्यसपछि गएर एन्ड नम, यो त जानेकै कुरा भइहाल्यो होइन। अब त्यसपछि त्यस्तै गरी अब ठ्याक्कै सेम यहीँ गर्नलाई मैले होइन, क्यारेक्टरको लागि पनि मैले के गर्छु, सिमिलर तरिकाले इनपुट लिन्छु क्यारेक्टरको लागि। इन्टर द भ्यालु अफ नम न भनेर यहाँ के भन्छु, सिएच भन्छु। अनि त्यसपछि गएर यहाँ पर्सेन्टेज डी नभएर अब के हुन्छ, पर्सेन्टेज सी हुन्छ क्यारेक्टरको लागि। अनि यो चाहिँ अब नम नलेखेर यहाँ म के गर्छु, सिएचमा भनेर लेख्छु है। सिम्पल प्रोग्राम छ, अब यसले म यसलाई प्रिन्ट पनि गरिरहेको छु के आयो भनेर। प्रिन्ट अफ न्यु लाइनमा, न्यु लाइन यहाँ पनि न्यु लाइन दिउँ, न्यु लाइन प्रिन्ट अफ यु इन्टर्ड होइन नम इज इक्वल टु पर्सेन्टेज डी भनेर लेख्छु, एन्ड सिएच इज इक्वल टु पर्सेन्टेज सी भनेर लेख्छु है। अब यो अगाडिको पर्सेन्टेज डी भनेको कसको भ्यालु हो, नमको भ्यालु हो, पछाडिको पर्सेन्टेज सी भनेको सिएचको भ्यालु हो। सिम्पल छ कोड, यो कोड सर रन हुन्छ जस्तो लाग्छ होइन, तर यहाँ हामीले बुझ्नुपर्छ वाइट स्पेस क्यारेक्टर बुझ्नलाई यही इक्जाम्पल काफी छ। जस्तै मैले रन गरेँ, अब के भन्छ, इन्टर द भ्यालु अफ नम भने है, यो प्रिन्ट अफ लाइन नम्बर 12 गर्दाखेरि इन्टर द भ्यालु अफ नम्बर भने मैले 12 भनेर लेखेँ अनि इन्टर दिएँ नि। अब यु इन्टर नम्बर इज इक्वल टु 12 एन्ड सिएच इज इक्वल टु यो भनेर आयो क्या। इन्टर द भ्यालु अफ सिएच भनेर यहाँ आउन चाहिँ आयो है, तर उसले मलाई इनपुट दिन चाहिँ दिएन। यो इनपुट किन दिएन भन्दाखेरि चाहिँ, मैले जब इन्टर द भ्यालु अफ नम भनेर आएको थियो नि यो प्रिन्ट एपले गर्दाखेरि, अनि स्क्यानएफले गर्दाखेरि यो नम्बर मागिरहेको थियो होइन, हो त्यो नम्बर मैले 12 दिएँ। 12 दिइसकेपछि मैले के गरेँ, इन्टर थिएँ नि त। इन्टर भनेको के हो, एउटा क्यारेक्टर हो कि होइन, इन्टर भनेको पनि एउटा क्यारेक्टर हो त्यो इन्टर भनेको चाहिँ इन्टर द भ्यालु अफ सिएच भनेर आयो यहाँ। अनि त्यसपछि त्यो यो स्क्यानएफ पर्सेन्टेज सीले चाहिँ के गर्यो, यो लाइन नम्बर 15 चाहिँ के गर्यो भन्दाखेरि, यो सिएचमा इन्टरको भ्यालु लगाइरहेको थियो क्या। तर मैले इन्टरको भ्यालु राख्न खोजेको होइन नि त, हो यस हो। यो इक्जाम्पललाई अब अझै सुधार्नलाई के गर्ने त त्यसो भए,
हो यो व्हाइट स्पेस क्यारेक्टरको एक्जाम्पल गर्दैछौँ है हामी. अब यो सुधार्नलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर स्पेस दिनु सकिन्छ है. यो स्क्यान एपमा यहाँनिर स्पेस दियो भने यो प्रब्लम सल्भ हुन्छ. हो यही व्हाइट स्पेस क्यारेक्टर भनेको यो हो. अप्सनल हो, जहिले पनि दिनुपर्छ भन्ने छैन. अझैसम्म नदिँदाखेरि चलिरहेको थियो तर यो क्यारेक्टर आउँदाखेरि चाहिँ दिनु पऱ्यो है. जस्तै रन गरेँ मैले, अब के भनिरहेको छ, इन्टर द भ्यालु अफ नम भनिरहेको छ. मैले 12 भनेर दिएँ. अब जुन यो इन्टर थिच्छु मैले, यो इन्टर भनेको कसले खाइदिन्छ? हो यो व्हाइट स्पेसले खाइदिन्छ. यहाँनिर जुन व्हाइट स्पेस मैले दिएको छु, यो व्हाइट स्पेसले त्यो इन्टरलाई खाइदिन्छ. अनि त्यसपछि बल्ल मलाई यो पर्सेन्टेज सीले गर्दाखेरि इनपुट माग्न मार्क्स पाउँछु है. इन्टर द भ्यालु अफ सिएस भनेर अहिले त इनपुट मागिरहेको छ नि. अघिको म इनपुट मागिरहेको थिएन. अघि इनपुट किन मागेन भन्दाखेरि इन्टरलाई नै क्यारेक्टर हो भन्ने सोचेर उसले सिएचमा लगेर क्यारेक्टर राख्यो, के अरे इन्टर राखिदियो के. हो अब यहाँ मैले क्यारेक्टर ए दिएँ भने इन्टर गर्दाखेरि के भयो त, यो प्रिन्ट एपले गर्दाखेरि यु इन्टर नम इज इक्वल टु 12 एन्ड सिएच इज इक्वल टु ए भनेर आयो. हो यो व्हाइट स्पेस क्यारेक्टरको इक्जाम्पल भयो है. यो चाहिँ यस्तो प्रब्लमहरू हामीले केमा इन्काउन्टर गर्छौँ सबैभन्दा बढी भन्दाखेरि स्ट्रक्चर पढ्दाखेरि. स्ट्रक्चरमा 5 स्टुडेन्टको डिटेल्स राख भन्ने खालको क्वेसन बढी सोध्छ होइन. 5, 10, 15 स्टुडेन्टको डिटेल्स राख भन्ने खालको क्वेसन सोध्छ. अनि त्यसमा हामीले फर लुप लगाएर 5 घुमाइरहेको हुन्छौँ नि. 5 घुमाउँदै गर्दाखेरि चाहिँ अब के हुन्छ, नम्बर आउँछ, त्यसपछि क्यारेक्टर आउँछ, फेरि नम्बर आउँछ, फेरि क्यारेक्टर आउँछ. यसरी घुमिराख्दाखेरि चाहिँ हामीले इन्टर थिच्दाखेरि क्यारेक्टरमा जहिले पनि के गरेर बस्दिन्छ, इन्टर गरेर बस्दिन्छ. हो यसले गर्दा हामीलाई समस्या दिन्छ. त्यो समस्यालाई हटाउनको लागि हामीले यहाँनिर व्हाइट स्पेस दिनुपर्ने रहेछ है भनेर जान्नु पऱ्यो. स्क्यान एपमा यस्तो व्हाइट स्पेस पनि हुँदो रहेछ. यो भयो व्हाइट स्पेस क्यारेक्टरको कुरा. नेक्स्ट भनेको अर्डिनेरी क्यारेक्टर भनेको के हो भन्ने कुरा भयो. अब नेक्स्ट भनेको है, अर्डिनेरी क्यारेक्टर भनेको चाहिँ के भन्दाखेरि अरू सिम्बलहरू पनि युज गर्न सकिन्छ क्या. जस्तै स्ल्यासहरू, स्टारहरू, यस्तो यस्तो सिम्बलहरू छन् नि तिम्रो किबोर्डमा. हो तिनी सिम्बलहरू पनि युज गर्न सकिन्छ. त्यो इक्जाम्पल बुझाउनको लागि म सबैभन्दा सिम्पल तरिका चाहिँ के गर्छु भन्दाखेरि, यसलाई म हटाएँ पहिला. डेट अफ बर्थ सबैभन्दा सजिलो है, जानिरहेको कुरा गरौँ न. अब मैले एउटा मान्छेलाई डेट अफ बर्थ इनपुट माग्छु है. मैले जस्तै इन्ट डे, मन्थ अनि इयर, यो 3 इनपुट माग्छु मैले. तर अब यो इनपुट माग्नलाई पनि अर्कै तरिकाले माग्छु, अर्डिनेरी क्यारेक्टर युज गरेर माग्छु. भन्न खोजेको प्रिन्ट अफ इन्टर यो डेट अफ बर्थ हुन्छ है, यो डेट अफ बर्थ भनेर भने मैले होइन. अनि त्यसपछि गएर स्क्यान एफ गरेर, सरी स्क्यान एफ गरेर यहाँ चाहिँ म के गर्छु, सुरुमा डेको लागि पर्सेन्टेज डी, त्यसपछि गएर नेक्स्ट भनेको म के लिन्छु, मन्थ लिन्छु पर्सेन्टेज डी, अनि त्यसपछि गएर फेरि अर्को इयर लिन्छु है. यो कुरा यहाँ पनि लेखिदिन्छु, म सजिलो हुन्छ हाल्नेलाई. सुरुमा के हान्नु पऱ्यो, डे, त्यसपछि के हान्नु पऱ्यो, मन्थ, त्यसपछि के हान्नु पऱ्यो, इयर है. यसरी यो फर्मेटमा हान्नु पऱ्यो भनेर यहाँ देखाइदिन्छु म. ल अनि त्यसपछि गएर यहाँ चाहिँ अब के गर्नु पऱ्यो मैले, एन्ड डे, एन्ड नम अनि एन्ड इयर, यसरी मैले इनपुट लिएँ. त्यसपछि गएर प्रिन्ट पनि गरेर हेरौँ के हाने युजरले प्रिन्ट अप है. न्यु लाइनमा के आउनु पऱ्यो, यु इन्टर्ड डे इज इक्वल टु पर्सेन्टेज डी, त्यस्तै गरी मन्थ इज इक्वल टु पर्सेन्टेज डी, एन्ड इयर इज इक्वल टु पर्सेन्टेज डी भनेर लेखेँ. अब सुरुको पर्सेन्टेज डी भनेको डेको लागि हो, अनि दोस्रो पर्सेन्टेज डी भनेको मन्थको लागि हो, अनि तेस्रो पर्सेन्टेज डी भनेको इयरको लागि हो. हो यसरी यो हामीले सिम्पल तरिकाले जानेको कोड भयो होइन. यसलाई रन गर्दाखेरि कस्तो देखिन्छ, के भयो यहाँनिर लाइन नम्बर 12 स्क्यान एप पर्सेन्टेज डी पर्सेन्टेज डी पर्सेन्टेज डी एन्ड डे एन्ड नम, ए नम लेखेको छु सरी, मन्थ लेखाएको एन्ड इयर. यसरी रन गर्दाखेरि इन्टर यो डे, डेट भनेको डे भएछ फेरि यहाँनिर डेट अफ बर्थ चिट गर्छ है. इन्टरियर डेट सही नै लेखौँ न, लेखिसकेपछि है तर इन्टरियर डेट अफ बर्थ डे मन्थ इयर भनिरहेको छ है. मैले सुरुमा के लेख्छु, डे भनेको 12 लेखेँ, अनि मन्थ भनेको 5 लेखेँ ल, अनि त्यसपछि इयर भनेको मैले के लेखेँ, 2020 लेखेँ है त. हो यहाँनिर मैले के गरिरहेको छु, स्पेस स्पेस दिइरहेको छु नि. यहाँनिर स्पेस स्पेस दिँदाखेरि के हुन्छ, यो सुरुको 12 भनेको चाहिँ डेमा जान्छ, अनि दोस्रो 5 भनेको चाहिँ मन्थमा जान्छ, अनि त्यसपछिको यो 2020 भन्ने चाहिँ इयरमा जान्छ है.
यसरी गर्दाखेरि यो इन्टर डे इज इक्वल टु 12, मन्थ इज इक्वल टु 5 एन्ड इयर इज इक्वल टु 2020 भनेर आयो। अब यसलाई चाहिँ अर्को तरिकाले पनि भन्न सकिन्छ, अर्डिनेरी क्यारेक्टर युज गरेर गरौँ है। अर्डिनेरी क्यारेक्टर युज गर्ने भनेको चाहिँ अब यहाँनिर मैले पर्सेन्टेज डी त्यसपछि स्ल्यास है त्यसपछि गएर फेरि यहाँ अघि मैले वाइट स्पेस जुन दिएको थिएँ नि यहाँनिर वाइट स्पेस, यो वाइट स्पेस नदिएर म चाहिँ स्ल्यास स्ल्यास दिएर इनपुट लिन चाहन्छु क्या। त्यसको लागि मैले के गरेँ, स्ल्यास युज गरेँ। अब त्यसपछि गएर अब मैले यसलाई रन गरेँ भने के भन्छ, यसलाई मैले रन गरेँ भने इन्टर यो डेट अफ बर्थ डे मन्थ इयर भनेर आएको छ होइन। अब मैले 12 अनि स्ल्यास अनि मन्थ भनेको 5 अनि इयर भनेको स्ल्यास 2020 हो, यसरी दिन सक्छु क्या। हो यो भनेको चाहिँ के हो त, अर्डिनेरी क्यारेक्टर। यो स्ल्यास भनेको के हो, अर्डिनेरी क्यारेक्टर है। अघि वाइट स्पेसले छुट्टाइएको थियो भने अब मैले वाइट स्पेस नदिकन छुट्टाउन मन लागेछ भने यसरी स्ल्यास दिन पनि सक्छु, अथवा कसैले ड्यास दिन्छन् होइन, यहाँनिर यस्तो नदिएर यसरी ड्यास दिएर पनि गर्छन्, तिमी जसरी पनि गर्न सक्छौ। यो चाहिँ हामीले अर्डिनेरी क्यारेक्टरको इक्जाम्पल भयो। यो दुइटा भन्दा पनि सबैभन्दा बढी सोध्ने इक्जाममा चाहिँ कुन हो त, फिल्ड विथ हो। अब फिल्ड विथको इक्जाम्पल बुझौँ है त। फिल्ड विथको कुरा चाहिँ के, फर्मेटेड इनपुटमा है त्यो पनि स्क्यानएफको कुरा गर्दैछौँ। सबै हामीले केमा हेर्नु पऱ्यो, स्क्यानएफमा गर्दैछौँ है। अघि वाइट स्पेस पनि हामीले स्क्यानएफमा हेरेको थियौँ, अहिले हामीले यो अर्डिनेरी क्यारेक्टर पनि हामीले स्क्यानएफमा हेर्दैछौँ, अनि त्यसपछि गएर अब यो फिल्ड विथ पनि हामी केमा हेर्छौँ त, यो स्क्यानएफमै हेर्छौँ। एउटा इक्जाम्पल गरेर देखाउँछ है, म यसलाई म हटाउँछु। अनि अब यहाँ म के गर्छु भन्दाखेरि चाहिँ, जस्तो युजरसँग एउटा नम्बर माग्छु होइन, उसले नम्बर भनेको चाहिँ लेस देन टु डिजिट्सको हुनु पऱ्यो अरे, ओन्ली टु डिजिट्स हुनु पऱ्यो भनौँ न, जस्तो 100 सानो नम्बर। युजरले के गर्नसक्छ भन्दाखेरि चाहिँ 100 सानो नम्बर दिन सक्छ, 100 ठुलो नम्बर दिन सक्दैन। हो त्यस्तो खालको कन्डिसन लगाउनु पऱ्यो भने तिमीले युज गर्ने भनेको फिल्ड विथ हो क्या। विड्थ नै तिमीले के गरिदिन्छौ त, फिक्स गरिदिन्छौ। जस्तै 100 लेख्दाखेरि यहाँ 3 अक्षर छ नि, 100 गर्दाखेरि 3 अक्षर छ कि छैन, 3 डिजिट छ भनौँ न। हो यो 3 डिजिट नभएर युजरले 2 डिजिट मात्रै हान्नुहोस् भन्न खोजेको, 99 चाहिँ हान्न सकोस्, 100 चाहिँ हान्न नसकोस्, 3 डिजिट हान्न नपाइने, 2 डिजिट मात्रै हान्न पाइने भनेर त्यसरी फिक्स गरिदिनु पऱ्यो भने तिमीले के गर्न सक्छौ, त्यसमा पनि यो फिल्ड विथ युज गरेर गर्न सक्छौ। जस्तै एउटा नम्बर युजरसँग माग्नलाई एउटा नम्बर भन्ने भेरिएबल बनाएँ मैले, प्रिन्ट एफ इन्टर द भ्यालु अफ नम भनेर मैले यसरी एउटा प्रिन्ट एफ लेखेँ। अब स्क्यानएफभित्र मैले के गर्छु, यसलाई इनपुट लिन्छु पर्सेन्टेज डी एन्ड नम भनेर यसरी इनपुट लिन्छु होइन। अब यो इनपुट लिएर अब मैले जस्ट डिस्प्ले पनि गर्छु यसको भ्यालु है, प्रिन्ट एफ पहिला हामीले जानेको तरिकाले गरौँ अनि त्यसपछि फिल्ड विथ युज गर्ने है। स्ल्यास एन द भ्यालु अफ नम इज पर्सेन्टेज डी भनेर यसरी लेखेँ, अनि यहाँनिर म के गर्छु, नमको भ्यालु देखाउँछु। ल यसलाई रन गरियो भने के भन्छ, इन्टर द भ्यालु अफ नम भनेर आउँछ, मैले 12 भन्ने दिएँ, इन्टर गरेँ भने द भ्यालु अफ नम इज 12 आयो होइन। ल ठिक छ, अब मैले यही कोडमा फेरि इन्टर द भ्यालु अफ नम भनेर चाहिँ मैले 1000 दिएँ, 1000 दिएँ भने द भ्यालु अफ नम इज 1000 भनेर आउँछ। तर कुनै कुनै ठाउँमा 1000 भन्ने इनपुट लिनै नमिल्ने पनि हुनसक्छ नि। जस्तै मार्क्सको कुरा गरौँ न, तिमीले अब फुल मार्क्स तिम्रो 100 हो, अभियसली 100 अब आउने सब्जेक्टहरू त निकै कम छन् नि त होइन। अब मैले यस्तो सब्जेक्ट पढाउँछु जुन सब्जेक्टमा 100 कसैको पनि आउँदैन अरे, इक्जाम्पलको लागि जस्तै कि नेपाली, ल नेपालीमा 100 कसरी लिएर आउनु, बिचमा त्यो लेख्ने कुराहरू हुन्छन्, एसएहरू हुन्छन्, त्यसबाट त नम्बर काटिन्छ नि त, एकै नम्बर काट्यो भने पनि 99 हुन्छ। हो भन्न खोजेको, युजरले अब नम्बर दिँदाखेरि 99 100 दिनै नमिलोस् क्या, 2 धेरै नम्बर दिनै नमिलोस्। हो त्यस्तो गराउनु पऱ्यो भने 1 पनि दिन मिल्छ है, फेरि 2 बनाउने गर्दाखेरि 1 दिए पनि काम चाहिँ गर्छ, तर 2 धेरै नम्बर आयो भने चाहिँ काम गर्दैन। जस्तै इक्जाम्पलको लागि अब यहाँ हेरेँ ध्यान दिएर, हो यसलाई चाहिँ हामी फिल्ड विथ भन्छौँ। मैले यहाँ 2 भनेर लेख्दा बित्तिकै के हुन्छ भन्दाखेरि 2 मात्रै इनपुट लिन्छु भनेको हो क्या, 2 अक्षरसम्मको, 2 अक्षरभन्दा लामो इनपुट मैले लिँदै लिन्न भनेको यसको मिनिङ चाहिँ। यसलाई हामी फिल्ड विथ भन्छौँ, यो 2 भनेको चाहिँ। जस्तै अब यसलाई रन गरेर हेरौँ, इन्टर द भ्यालु अफ नम भन्यो होइन, मैले 10 भन्ने भ्यालु दिएँ भने जस्ताको त्यस्तै काम गरेछ, त भ्यालु अफ नम इज 10 ठिक छ नि होइन। अब फेरि मैले यसलाई रन गर्छु, अब मैले चाहिँ 120 भनेर इनपुट दिएँ भने हाम्रो हेर त 12 भन्ने मात्रै आउँछ, 120 आउँदैन, किनभने उसले 2 मात्रै लिन सक्छ क्या, 1 लियो 2 लियो त्यसपछि यो 0 चाहिँ यसले इग्नोर गरिदियो है। 0 भएर इग्नोर गरेको होइन, यहाँ 2 लेखेको भएर इग्नोर गरेको है, 2 भनेको 2 मात्रै इनपुट लिने, एउटा 2 सक्यो, त्योभन्दा बढी लिनु मिल्दैन। हो यस्तोलाई हामीले फिल्ड विथ भन्छौँ है। स्क्यानएफमा अब यहाँनिर 2 लेखेको रहेछ भने के बुझ्नु पऱ्यो, 2 सम्म लिन मिल्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस्तै गरी मैले यहाँ 4 लेखेँ भने
चार वटा सम्म लिन मिल्छ जस्तै कि रन गरेर हेर्छु सुरुमा मैले एउटा मात्र भएको दिन्छु एउटा मात्र डिजिट दिए भने पनि यसले काम गर्छ अब त्यसपछि गरेर दुई वटा डिजिट दिए भने के हुन्छ हेरौं है दुई वटा डिजिट दिए भने दुई वटा डिजिटले पनि काम गर्छ अब तीन वटा दिएर हेरौं तीन वटा दिए भने पनि यसले काम गर्छ अब चार वटा दिएर हेरौं चार वटा दिदाखेरि पनि काम गरिराछ किनभने हामीले चार वटा सँग लेखेको अब पाँच वटा दिएर हेरौं है पाँच वटा दिदाखेरि के हुन्छ भन्छ 1 1 1 1 1 पाँचवटा दिए नि अब पाँचवटा दिए पनि यहाँ आउँदाखेरि चाहिँ कतिवटा आयो त चारवटा मात्रै आयो भन्न खोजेको उसले सेभ गर्दाखेरि चाहिँ जम्मा चारवटा मात्रै सेभ गरेको छ हो यो फिल्ड विथको मिनिङ चाहिँ है फिल्ड विथ भनेको के रहेछ त कतिवटासम्म लिने भनेको हो क्या सिम्पली है यो पर्सेन्टेज यसरी यहाँ फोर लेख्नुको मिनिङ भनेको कतिवटासम्म लिने भनेको हो यो कन्भर्जन क्यारेक्टर भनेको चाहिँ अहिले हामीले यो डी लेखिरहेछौँ नि यो डी हो यो डीलाई चाहिँ हामीले के भन्छौँ कन्भर्जन क्यारेक्टर भन्छौँ कन्भर्जन क्यारेक्टर भनेको चाहिँ अब उसले के बुझ्छ यो डी लेखिसकेपछि डेसिमल नम्बरको कुरा गरिरहेको छु मैले भन्ने बुझ्छ अथवा इन्टिजर नम्बरको कुरा गरिरहेको छु भन्ने बुझ्छ पर्सेन्टेज एफ लेख्यो भने चाहिँ त्यो कन्भर्जन क्यारेक्टर भनेको फ्लोटको लागि हो पोइन्टवाला नम्बरको लागि कुरा गरिरहेको छु भन्ने बुझ्छ पर्सेन्टेज सी लेख्यो भने चाहिँ ए क्यारेक्टरको लागि रहेछ भन्ने बुझ्छ पर्सेन्टेज एस लेख्यो भने चाहिँ स्ट्रिङको लागि रहेछ भन्ने बुझ्छ हो यो है हाम्रो फर्मेट स्पेसिफिकेसन अफ इन्टिजर इन फर्मेटेड इनपुट ल यसमा केही अरू केही बुझेन भने मलाई कमेन्ट गर्नु म फेरि नयाँ भिडियो बनाएर हालिदिन्छु है नेक्स्ट भिडियो चाहिँ अब हामी फर्मेट स्पेसिफिकेसन अफ इन्टिजर इन फर्मेटेड आउटपुट बनाउनेछौँ।